नमस्कार राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरीमा सीमा विवादको समस्या समाधान गर्न नेपाल सरकारले काम गर्नुपर्ने सांसद तामाङको आग्रह भारतीय सीमा सुरक्षाकर्मीका कारण विद्युत सडक विस्तारका काम गर्न नसकिएको भनाई केन्द्र सरकारले पूर्णता पाएपछि मात्रै सुदूरपश्चिम सरकारमा थप मन्त्रीमण्डल विस्तार हुने मुख्यमन्त्री शाहको भनाई केन्द्रको भर पर्दा प्रदेशमा नयाँ कामकाज भने थप्प कैलालीमा चोरी तस्करी तथा लागु औषधको ओसार पसारका अपराध नियन्त्रण गर्न चुनौती चोरी तस्करीका कारण राजस्व संकलनमा पनि प्रभाव र सोह्र वर्ष पहिले बनेको जीर्ण झुलुङ्गे पुलमा आउत जावत गर्न जोखिम भएपछि कैलाली र कञ्चनपुरका स्थानीयहरू पक्की पुलको पर्खाइमा कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरीमा सीमा विवादको समस्या समाधान गर्न नेपाल सरकारले काम गर्नुपर्ने सांसद तारा लामा तामाङले बताउनु भएको छ आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्नुहुँदै सांसद तामाङले भारतीय सीमा सुरक्षाकर्मीको ज्यादतीका कारण बेला बेला बेलौरीका जनताले दुःख पाइरहेको बताउनु भएको हो उहाँले गत सालको चैत्र अन्तिमतिर बेलौरीको आठ नम्बर वडामा विद्युत लाइन विस्तार गर्ने क्रममा विद्युत प्राधिकरणका कर्मचारीहरूमाथि भारतीय सीमा सुरक्षाकर्मीले धाक धम्की दिएका कारण काम गर्न समस्या भएको बताउनुभयो उहाँले स्ट्रिप नक्साको आधारमा भारतीय सुरक्षाकर्मीले जहिले पनि दुःख दिने भएकाले भन्दा छिटो सरकारले जनतालाई सुरक्षाको प्रत्याभूति हुने किसिमले काम गर्नुपर्ने बताउनु भएको हो सीमा विवादका कारण दुई साल फागुन छब्बीस गते गोविन्द गौतमले भारतीय सुरक्षाकर्मीको गोली लागेर प्राण त्याग गर्नु परेकाले अब यस्ता घटना दोहोरिन नदिन सरकारले समयमै सचेत हुनुपर्ने उहाँको भनाइ थियो जिल्लाको दक्षिणी क्षेत्र बेलौरी म नयाँ वर्षमा केही काम गर्ने रमाइलो गर्ने भनेर सोचिराखेको जनतालाई दुई हजार उनासी साल चैत्रको अन्तिमतिर विद्युत लाइन विस्तार गर्ने क्रममा नेपाल विद्युत प्राधिकरणको कर्मचारीहरूलाई धम्कीका साथ भारतीय सुरक्षाकर्मीले बेलौरी नगरपालिकाको खप्टी नालादेखि पछुसम्म वार्ड नम्बर आठ पर्ने पछु नालामा कहिले हुलाकी सडक बनाउने बेला रोक्ने कहिले हुला कि सडकलाई रोक्ने कहिले विद्युतको लाइन प्रसारणको विस्तार गर्ने कामलाई रोक्ने काम, काम भएकोले र स्ट्रिप नक्साको आधारमा भारतीय सुरक्षाकर्मीले जहिले पनि दुःख दिने भएकोले छिटोभन्दा छिटो सभामुख महोदय मार्फत त्यहाँको जनतालाई सुरक्षा को अनुभूति हुने गरी भारतीय सुरक्षाकर्मीबाट गरिएको ज्यादतीको घोर भर्सना गर्दै नेपाल सरकारले छिटोभन्दा छिटो त्यो त्यहाँको विवादित सीमालाई समाधान गर्ने काममा लागोस् दुई हजार त्रिहत्तर साल फागुन छब्बिस गते गोविन्द गौतमले शहादत प्राप्त गरे जस्तो त्यहाँको जनताले फेरि नगरोस् केन्द्र सरकार ने पूर्णता पाए मत सुदूरपश्चिम सरकार को थप मंत्रिमंडल विस्तार होने मुख्यमंत्री कमल बहादुर शाह को निजी सचिवालयले जनाएको छ निजी सचिवालयका अनुसार केन्द्र सरकारलाई पूर्णता दिने काम भइरहेकाले सोही अनुसार सुदूरपश्चिम प्रदेशमा पनि मन्त्रीमण्डल विस्तार हुनेछ केन्द्रको भर पर्दा सुदूरपश्चिम प्रदेशमा भने नयाँ काम काज ठप्प छन् यस्तै सुदूरपश्चिम सरकारमा रहेका सत्ता साझेदारी दल दलबीच भागभन्डा मिलाउन मुख्यमन्त्री कमल बहादुर शाहलाई दुई महिनादेखि सकस पनि परिरहेको छ मुख्यमन्त्री कमल बहादुर शाहको सोचि स्वकीय सचिवालयका अनुसार सत्ता साझेदारी दलमध्ये नेकपा माओवादी केन्द्रभित्र माओ मन्त्रालयको भागमण्डा करिब दुई महिनादेखि टुङ्गो लाग्न सकेको छैन सचिवालयका अनुसार नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व र भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पाइसकेकाले अब एक मात्रै राज्यमन्त्री वा मन्त्रालय मात्रै पाउनेछ तर नेकपा माओवादी केन्द्रले तीन मन्त्रालयको माग गरिरहेको छ नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम संसदीय दलका नेता खगराज भट्टका अनुसार पार्टीले भागवण्डाको विषयमा छलफल गरिरहेको छ उहाँका अनुसार केन्द्रले नै भागवण्डाको विभाजन गर्नेछ खास गरेर प्रदेशका सामाजिक विकास मन्त्रालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालयमा सत्ता साझेदारी दलको नजर परेको छ यसैगरी अघिल्लो एमाले नेतृत्वको सरकारलाई विश्वासको मत नदिए पनी मा मा हुना ले ले को नागरिक उन्मुक्ति पार्टी पनि सुदूरपश्चिममा सरकारमा सहभागी हुन लागिपरेको छ उन्मुक्तिले अहिले दुई मन्त्रालयको माग गरिरहेको छ नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीले यस विषयमा सहकर्मी दलहरूसँग छलफल भइरहेको छ सत्ता साझेदारी दल नेकपा एकीकृत समाजवादी भने अहिले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाएपछि ढुक्क छ सुदूरपश्चिम सरकारमा तीन सदस्यीय मन्त्रीमण्डल विस्तार गरेर मुख्यमन्त्री शाहले काम चलाइरहनु भएको छ मुख्यमन्त्रीले नयाँ कामकाज गर्ने वातावरण पनि छैन मन्त्रालयको भागभण्डा अहिलेसम्म मिल्न नसक्दा मुख्यमन्त्रीले नयाँ काम कारवाही र निर्णय गर्न सकेको छैन मङ्सिर चार गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनमा निर्वाचित सांसदहरूले सांसदहरूले गत पु सत्र गते सुदूरपश्चिम प्रदेशसभामा शपथ ग्रहण गर्नुभएको थियो त्यस यता सुदूरपश्चिमका सांसदहरू फुर्सदिला बन्नुभएको छ कैलालीमा चोरी तस्करी तथा लागू औषधको ओसार पसार बढेको छ खुल्ला सिमानाका कारण तस्करले अवैध रूपमा भन्सार छलेर भारतबाट सामानहरू भित्र गरेका हुन् सिमानाकामा हुने अपराधहरूलाई नियन्त्रण गर्न नेपाल प्रहरी सशस्त्र प्रहरी खटिएको भए पनि यसतर्फ सुधार भने हुन सकेको छैन चोरी तस्करीका कारण राजस्व सङ्कलनमा पनि प्रभाव परेको कैलाली भन्सार कार्यालयले जनाएको छ कैलालीमा एक सय एक किलोमिटर खुल्ला सिमाना भारतसँग जोडिएको छ खुल्ला सिमानाका कारण तस्करले अवैध रूपमा भन्सार छलेर भारतबाट भारत सामानहरू भित्र्याउने गरेका छन् तस्करले सीमा पारीका भारतीय बजारबाट भन्सार छलेर लत्ता कपडा खाद्यान्न घराइसी सामान मोटर पार्ट्स मेसिनरी सामान जुत्ता चप्पल लगायतका सामानका साथै विभिन्न किसिमका लागु औषध नेपाल भित्र्याउने र नेपाली बजारमा पाइने घरेलु कृषि उत्पादन लगायतका सामानहरू पनि भारतीय बजारमा पुर्याउने गरेका छन् सिमानामा हुने अपराधलाई नियन्त्रण गर्न नेपाल प्रहरी सशस्त्र प्रहरी खटिएको भए पनि यसतर्फ सुधार भने हुन सकेको छैन चोरी तस्करीका कारण राजस्व सङ्कलनमा पनि प्रभाव परेको भन्सार कार्यालय कैलालीले जनाएको छ चोरी तस्करीका कारण व्यापार व्यवसाय सुस्त भएकाले जिल्लाको व्यापार व्यवसाय सहज बनाउन र सीमाको सुरक्षा व्यवस्था चुस्त बनाएर चोरी तस्करी नियन्त्रण गर्न सम्बन्धित निकायहरूलाई चुनौती रहेको छ रातिको समयमा अब यहाँ खुला सिमानाले गर्दाखेरि नेपाल भारतको खुला सिमाना गर्दाखेरि भारतबाट रातिको समयमा तस्करी तस्करीका घटनाहरू दिन प्रतिदिन वृद्धि भइरहेको कुरा यहाँका सम्पूर्ण स्थानीय बासिन्दालाई पनि ऊ जानकारी नै छ हामीले नजिकका नजिकमा भएका प्रहरी बिओपी क्याम्पहरूलाई पनि हामीले जानकारी गर्दा पनि नी। खासै नियन्त्रणमा भएको जस्तो मलाई लाग्दैन सुदूरपश्चिम प्रदेशका मुख्य व्यापारिक केन्द्र धनगढी महेन्द्रनगर अत्तरिया लगायतका बजारमा भारतबाट भन्सार छलेर आएका सामानहरू बिक्री वितरण हुने गरेका छन् नेपाल प्रहरी र सशस्त्र प्रहरीले सीमा क्षेत्रको सुरक्षामा कडाई गरे पनि यस्ता अपराधमा कमी आउन सकेको छैन जिल्ला प्रहरी कार्यालय कैलालीले दुई हजार उनासी वैशाख एकदेखि चैत्र मसान्तसम्म भन्सार छलीका सामानहरूबाट एक करोड सोह्र लाख छैसठी हजार एक सय नब्बे रुपियाँ राजस्व सङ्कलन गरेको छ हाम्रो कैलाली प्रहरीको प्रगति र उपलब्धिका सन्दर्भमा हामीले मेजर कामहरू का विभिन्न खण्ड खंड़, खण्डमा हामीले यसलाई एनालाइसिस गरेका छौँ जसरी भन्सार चोली छली निकासीका सन्दर्भमा हामीले एउटा गत वर्षमा कोभिड पछाडि थलिएको अर्थतन्त्र भए पनि त्यति आर्थिक गतिविधि नभए पनि हामीले खुला सिमानाबाट हुने रासो छलीका सन्दर्भमा उल्लेख्य नै प्रगति गरेको हामीले महसुस गरेका छौँ धनै धनै हामीले एक करोड सोह्र लाख छैसठी हजार एक सय नब्बे राजस्व रासुलीमा हामीले उन्नति गरे, प्रगति गरेका छौँ गरे सत्ताइसजना पक्राउ सवारी साधन हामीले भन्सार चलन गऱ्यौँ यस्तै जिल्ला प्रहरी कार्यालय कैलालीले अवैध रूपमा सामानहरूको तस्कर गर्ने सत्ताइसजनालाई पक्राउ गरेको छ अवैध रूपमा तस्करी गर्न प्रयोग भएका बाइसवटा सवारी साधनलाई नियन्त्रणमा लिएर भन्सार कार्यालयलाई बुझाएको प्रहरीले जनाएको छ राजन जयगढी न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी सोह्र वर्ष पहिले बनेको जीर्ण झुलुङ्गे पुलमा आवजावत गर्न जोखिम भएपछि स्थानीयहरूले पक्की पुलको माग गर्नु भएको छ कञ्चनपुरको कृष्णपुर नगरपालिका रैकोवाचुवा मजगाई कैलालीको गोदावरी धनगढी जोड्ने मोहना नदीमाथि पक्की पुल, नदी पुल निर्माण गर्नुपर्ने सो क्षेत्रमा आवजावत गर्ने स्थानीयहरूले माग गर्नु भएको हो आवश्यकता भएकाले पक्की पुल बनाउनतर्फ सम्बन्धित निकायहरूले पहल गरिदिन उहाँहरूले आग्रह गर्नु भएको हो जगतराम चौधरीका पुर्खाले त्रिसठी वर्षसम्म कञ्चनपुरको कृष्णपुर नगरपालिका आठ र गोदावरी धनगढी जोड्ने मोहना नदी तरे स्थानीयले सो ठाउँमा काठे पुल बनाउनुहुन्थ्यो त्यसमा आवत जावत गर्नेसँग शुल्क उठाउनुहुन्थ्यो त्यसरी उठाएको शुल्कबाट एउटा डुङ्गा बनाउनु भयो त्यसपछि नदीमा डुङ्गाबाट आवत जावत गर्नुहुन्थ्यो बर्सादमा पानीको वहाव धेरै हुने हुनाले डुङ्गामा ओहोर दोहोर गर्न सम्भव हुन्थेन नदीमा आएको पानीको भेलले काठे पुल बगाउँथ्यो नदीमा पुल नभएका कारण दसजना बढीले बर्सादमा ज्यान गुमाउनु परेको र धेरै गाई गोरु डल्लभ गाडा नदीले बगाइदिएको जगतरामलाई सम्झना छ यो नदीमा न, नदीमा आवतजावतको लागि यस्तो अप्ठ्यारो छ कि त्योभन्दा अगाडि हामी त्यो मैले जाने जतिको उसमा पैदल आवाजावत गर्थेँ स्वास्थ्य सेवाको लागि जा जान्ने बेलामा पनि बिमारी जाँदा बेला पनि अब मान्छेको कतिको त्यो बर्सा त मान्छेको ज्यानै नै गुमाउनु परेको थियो लगभग आठ दस बाह्रजना मान्छेको ज्यानै पनि गयो होला त्यसपछि यो उपाय हामीले के गरे कि आफ्नो समिति बनाएको छौँ त्यो नदी किनारमा त्यो समितिको घाँस बेचेर अनि त्यो आय आर्जन गरेर अनि त्यसपछि मङ्सिर उसमा के भन्छन् त्यो बाँसे फुल हालेर त्यसमा आय आर्जन गरेर ड्युटी बसेर त्यसको आय आर्जनले पछि हामीले त्यो एउटा डुङ्गा हाले त्यो डुङ्गाको व्यवस्था गरेँ त्यसपछि डुङ्गाले आवाज आवाजावत गरेँ ठुलो बारीमा पनि बढीको छालको उसमा डुङ्गा पनि बन्द गर्थे अनि त्यसको अवस्थामा त्यो बिमारी लागि पनि मान्छेको ज्यानै गुमाउनु दुई हजार अठाइस सालमा कृष्णपुर नगरपालिकाको रैकबार बिचुवा जगत रामको जन्म भएको थियो उहाँ तिन वर्षदेखि आफ्नो गाउँका भलमन्सा भएर काम गरिरहनु भएको छ दुई हजार त्रिसठी सालमा सोठाँमा झोलुङ्गे पुल निर्माण भएको थियो त्यसपछि त्यहाँका स्थानीयलाई आवत जावतमा केही सहजता भयो झोलुङ्गे पुल निर्माण भएको हाल सोह्र वर्ष पुगिसकेको छ तर त्यसको मर्मत हुन सकेको छैन हाल पुलमा दैनिक एक हजार बढी मानिसहरू आवत जावत गर्ने गर्नुहुन्छ त्यहाँका स्थानीयहरू स्वास्थ्य उपचार किनमेल व्यापार व्यवसायका लागि अत्तरिया धनगढी आउने गर्नुहुन्छ तर जीर्ण पुल, पुल आ, आ, र बर्सातमा पुल आसपासमा पानी भरिने गरेकाले आवत जावत नै बन्द हुने गरेको स्थानीय बताउनुहुन्छ बर्खाको टाइममा चाहिँ नै एकदमै स्कुल जाने बच्चादेखि लिएर अनि औषधि उपचारदेखि लिएर हरेक चिज सेवा सुविधाका लागि हामी पारेका मान्छेलाई जस्तो कञ्चनपुरका मान्छेलाई कैलालीमा नभई नआई नहुने चिजहरू छ जस्तो बजारको हकमा भन्नुहुन्छ भने सेवा के भन्छ स्वास्थ्य सेवाको हकमा भन्नुहुन्छ भने जस्तो खाद्यान्न बालीहरूको हकमा भन्नुहुन्छ भने बेचबिखनदेखि लिएर अनि सागसब्जी पारीबाट ल्याउनु पर्ने बजारबाट ल्याउनु पर्ने भएको कारणले अलिकति सहज होला कि भन्ने हो तर केही रूपमा सहज त होला पक्की पुल भएको भए झन् सजिलो हुन्थ्यो तर यो बाँध मात्रै भएर तटबन्धन मात्रै भएर भएन किनकि भोलिका दिन त यो पुल पनि मर्मत सम्भार भयो भने यो तटबन्धले केही पनि गर्दैन त्यही भएर चाहिँ हामीलाई पारिका मान्छे र वारीका पा मान्छेलाई यो बोर्डरमा भएको कारणले यसमा चाहिँ अनिवार्य रूपमा पक्की पुल हुनैपर्छ भन्ने हाम्रो चाहना हो त्यहाँका किसानहरू पनि नदीमा पुल नहुँदा निकै मारमा पर्नु भएको छ पुल नभएका कारण तरकारीले बजार नपाएको र बिचौलियाहरूलाई तरकारी दिँदा लागत अनुसारको मूल्य नपाएको उहाँहरू बताउनुहुन्छ तरकारीहरू लगाउँछौँ तरकारी लगाउँदाखेरि यो झुलुङ्गे पुलमा त दुइटा मोटरसाइकल पनि छेर्दैन आवत जावट एकदमै एक गर्न कठिनाइ छ पक्की पुल भइदिएको भए आवत जावटमा सजिलो र खाद्यान्न बाली लगाए तरकारी बालीहरू हाम्रो पाइप पर्ने नजिकको बजार धनगढी अतरियामा सहज रूपमा पुर्याउन सक्थ्यौँ र सही रेटमा पनि हामी दिन सक्थ्यौँ होला अब यो पुल नहुँदा पक्की पुल नहुँदा हामी किसानहरूलाई एकदमै मार्का परिरहेछ यहाँ कृष्णपुर नगरपालिका आमा व्यापारीहरू आउँछन् र आफ्नो मौज मस्तीको डर भाव गरेर खाद्यान्न बालीहरू लगिरहेछन् पक्की पुल भइदिएको भए हामी यहीँनिर गेटा आ, ठुलो ठुलो कारखाना छन् त्यसमा हामीले खाद्यान्नहरू धान गहुँ एकदमै राम्रो मूल्यमा बेच्न सक्थ्यौँ होला यो पुल नभएको कारणले हामी एक व्यापारीले मौकाको फाइदा उठाइराखेका छन् मोहना पुल अत्तरिया छलिन सडक खण्डबाट करिब एक किलोमिटरमा रहेको उक्त नदीमा पक्की पुल नहुँदा स्थानीयले बजार आवत जावत गर्न निकै घुम्नु पर्ने अवस्था रहेको छ निर्वाचनमा जनप्रतिनिधिको अवलोकन केन्द्र तथा पुलको सपना बाँड्ने उक्त ठाउँमा पक्की पुल बनाइदिन स्थानीयले माग गरिरहनु भएको छ राजन जयगढी न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी बैतडीको दोकेडा केदार गाउँपालिका आठ काला गाउँका एक युवकको हत्या भएको छ अन्दाजी सैतिस वर्षीय वासुदेव जोशीको हत्या गरिएको अवस्थामा शव फेला परेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो शनिबार बेलुका आठ बजे घर नजिकै हत्या गरिएको अवस्थामा जोशीको शव फेला परेको हो उहाँको थारिलो हतियार प्रहार गरी हत्या गरिएको बताइएको छ प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ दार्चुलाको मार्मामा विश्व जात्राबाट घर फर्किने बेला भिरबाट लडेर दुईजनाको मृत्यु भएको छ मार्मा गाउँपालिका मा एक हुलजरमा लागेको विश्वजात्रा हेर्न गएका सोही ठाउँका एकाउन्न वर्षीय कुटु कुटुमा देवी ठगुना र उहाँकी दुई वर्षीय नातिनी सोनिया धामीको भिडबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ उहाँहरू शुक्रबार राति विश्व जात्राबाट घर फर्किने बेला भिरबाट लडेर बेपत्ता हुनुभएको थियो उहाँहरूको शव शनिबार दिउँसो फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक एवं सूचना अधिकारी ज्ञानेन्द्र सिंहले जानकारी दिनुभयो घटनाको थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ सेती प्रादेशिक अस्पतालमा उपचारत एक महिलाको मृत्यु भएको छ कञ्चनपुरको भीमदत्त नगरपालिकाकी त्रिहत्तर वर्षीय कोभिड संक्रमित महिलाको मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ उहाँको आइतबार बिहान अस्पतालको आइसियुमा उपचारको क्रममा मृत्यु भएको अस्पतालका सूचना अधिकारी मेघराज उपाध्यायले जानकारी दिनुभयो उहाँ मुटु सम्बन्धी समस्या भएर चैत्र चौबिस गते अस्पतालमा भर्ना हुनुभएको थियो उहाँलाई चत्र छब्बिस गते कोभिड पुष्टि भएको थियो कञ्चनपुरमा पोखरीमा डुबेर एक किशोरीको मृत्यु भएको छ बैतडीको दशरथ चन्द्र नगरपालिका एक कि चौध वर्षीय बबिता टेयरको पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ उहाँ बैतडीको मडिलिख मावि गुरूखोलामा कक्षा नौमा अध्ययनरत परीक्षा दिएर बिदामा कञ्चनपुर आउनु भएको थियो जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी प्रकाश डाङ्गीका अनुसार उहाँको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा शनिबार बिहान दस बजी मृत्यु भएको हो यसअघि उहाँ पोखरीमा डुबेर घाइते हुनुभएको थियो कञ्चनपुरमा जबरजस्ती करौडी गरेको आरोपमा एकजना पक्राउ पर्नुभएको छ प्रहरीका अनुसार पक्राउ पर्ने माधो धारा चाँदरी नगरपालिका सात टाउके टोलका चालिस वर्षीय मुकेश छेत्री पक्राउ रहनु भएको छ उहाँ शनिबार अस्सी वर्षीय वृद्धा महिलालाई जबरजस्ती कौडी गरेको आरोपमा पक्राउ पर्नु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी प्रकाश डाँगीले जानकारी दिनुभयो उहाँका अनुसार वृद्धालाई जबरजस्ती कराउने गरेको भने उजुरीको आधारमा उहाँलाई पक्राउ गरिएको हो घटनाबारे थप अनुसन्धान भइरहेको छ कञ्चनपुरको छुट्टा छुट्टै स्थानमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ बेलौरी नगरपालिका र शुक्लाफाटा नगरपालिकाको छुट्टा छुट्टै स्थानमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको हो जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार बेलौरी नगरपालिका चार राना टोल स्थित सडकमा भकुण्डादेखि बेलौरी ज बेलौरी बजारतर्फ जाँदै गरेको से स से सात पाँच नौ चार दुई नम्बरको मोटरसाइकल अनियन्त्रित भएर शनिबार सोही नगरपालिका द शिवनगरका बाइस वर्षीय रामबहादुर चौधरीको मृत्यु भएको हो दुर्घटनामा गम्भीर घाइते हुनुभएका चौधरीलाई इरसान मेमोरियल अस्पताल बेरौरी हुँदै निसर्ग अस्पताल धनगढी लगिएको ल्याइएको थियो उहाँको निसर्ग अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो चौधरीको मोटरसाइकलमा सवारी एकजनाको निसर्ग अस्पतालमा उपचार चौधरीको मोटरसाइकलमा सवार भएर खाइते हुनुभएका एकजनाको निसर्ग अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ यस्तै शुक्लाफाटा नगरपालिका पाँच शुक्लाफाटा राष्ट्रिय निकुञ्ज नजिक सडकमा रोकिराखेको ट्रकसँग मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ सडक किनारमा रोकिराखेको ना पाँच ख नौ सात तिन दुई नम्बरको ट्रकमा सुदूरपश्चिम प्रदेश शून्य दुई शून्य शून्य तिन प चार चार आठ दुई नम्बरको मोटरसाइकल ठोकिएर शुक्रबार साँझ दुर्घटना हुँदा मोटरसाइकल चालक बेदकोट नगरपालिका तिनका छत्तिस वर्षीय कमलावती पाण्डेको मृत्यु भएको हो दुर्घटनामा गम्भीर घाइते हुनुभएका कमलावतीको महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ कैलालीको गोदावरी नगरपालिका उडा नम्बर दसको कार्यालयले उडाभित्रका एचआइभी संक्रमितलाई खाद्यान्न सहयोग गरेको छ कार्यालयको आर्थिक वर्ष दुई हजार उनासी असीको स्वीकृति कार्यक्रम अनुसार एचआइभी संक्रमितलाई खाद्यान्न सहयोग गरेको हो कार्यालयले संक्रमितलाई उपभोक्ता समूह मार्फत खाद्यान्न सहयोग गर्ने गरेको छ कार्यालयले जना एसआईभी संक्रमितलाई वार्षिक खाद्यान्न सहयोग गर्दै आएको गोदावरी नगरपालिका उडा नम्बर दसका अध्यक्ष रविन्द्र शाहीले बताउनु भएको छ उहाँले प्रत्येक वर्ष लक्षित वर्गलाई उडाको बजेटमा नियमित सहयोगका लागि साथै संस्थाबाट पनि सहयोग गराउन सहकारी गरिरहेको का बताउनु भएको हो यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ एकपटक कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरीमा सीमा विवादको समस्या समाधान गर्न नेपाल सरकारले काम गर्नुपर्ने सांसद तामाङको आग्रह भारतीय सीमा सुरक्षा कर्मीका कारण विद्युत सडक विस्तारका काम गर्न नसकिएको भनाई केन्द्र सरकारले पूर्णता पाएपछि मात्रै सुदूरपश्चिम सरकारमा थप मन्त्रीमण्डल विस्तार हुने मुख्यमन्त्री शाहको भनाई केन्द्रको भर पर्दा प्रदेशमा नयाँ कामकाज भने थप्प कैलालीमा चोरी तस्करी तथा लागु औषधको ओसार का अपराध नियन्त्रण गर्न चुनौती चोरी का कारण राजस्व सङ्कलनमा पनि प्रभाव र सोह्र वर्ष पहिले बनेको जीर्ण झुलुङ्गे पुलमा आउत जावत गर्न जोखिम भएपछि कैलाली र कञ्चनपुरका स्थानीयहरू पक्की पुलको पर्खाइमा हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन हामीलाई भने बिदा दिनुहोस् नमस्कार